हेलो हेलो गाइज। यसो हेर्दै थियो होइन नेपालबारे सरप्राइजिङ फ्याक्ट्स भनेर हालेछ एकजनाले। के रहेछ त सरप्राइजिङ फ्याक्ट्स नेपालको? अब म नेपालकोले हेरिदिउँ न त भने होइन यसो हेरिदिनु लाग्यो कि डग्स बिग डे। एभ्री डग हेज इट्स डे बट द फेस्टिभल फर डग इज कुकुर पूजा इन नेपाल। नेपालमा कुकुर पूजा हुन्छ भनेर लेखिरहेछ। काग पूजा पनि हुन्छ, नाग पूजा पनि हुन्छ है। हाम्रो के हुन्न, गाई पूजा हुन्छ, कुकुर पूजा चाहिँ यिनीहरूले अमेजिङ नेपालको फ्याक्ट्सले जुनले सरप्राइज गर्छ भने है। स्काई डाइभिङ फ्रन्ट माउन्ट एभरेस्ट, यो चाहिँ मलाई पनि थाहा थिएन है। माउन्ट एभरेस्टबाट स्काई डाइभिङ एउटा इलिगल्ली माउन्ट स्किङ चाहिँ गरे जस्तो लागेको थियो, लिगल राइट्स नलिकन। तर स्काई डाइभिङ फ्रम माउन्ट एभरेस्ट आई डिन्ट नो द्याट है। नेपाल इज नोन फर ultimate outdoor sports destination offering wide range of sports like rock climbing, canoeing, zip lining। यो त थाहा थियो यिनीहरू चाहिँ नेपालमा हुन्छ किन नहुनु। तर माउन्ट एभरेस्टबाट स्काई डाइभिङ फ्रम द माउन्ट एभरेस्ट, हाइएस्ट जोन इन द वर्ल्ड, मेबी मलाई त थाहा आएन होइन। यो हुन्छ अरे प्याराग्लाइडिङ इन पोखरा। अनि यो द्याट मे सरप्राइज युमा प्याराग्लाइडिङ किन पर्छ र? प्याराग्लाइडिङ त हुन्छ। सरप्राइजिङ फ्याक्ट्स अबाउट नेपालमा प्याराग्लाइडिङ इन पोखरा हाले। फर इन्भोइसेस वान्ट टु एक्सपिरियन्स स्काई डाइभिङ बट डोन्ट वान्ट टु टेक टु मच रिस्क, यु क्यान ट्राई प्याराग्लाइडिङ विथ लोवर प्राइसेस इन पोखरा। सस्तो दाममा प्याराग्लाइडिङ गर्न पाइन्छ नेपालमा भनेर तँ लेख्न खोज्या होला सायद यसले है। ड्रिङ्किङ फ्रेस ब्लड अफ याक, चौरीको रगत यो चाहिँ हो है। धेरै काम पनि लाग्छ भन्छन् मुस्ताङतिर जाँदा। अनि हामीलाई नि खाम्की जस्तो लाग्थ्यो मलाई नि होइन। तर पछि मैले सोचेँ आफू खसीको त्यो रगत खानु मन लाग्दैन, अनि त्यो रगत त के खानु झन् त्यो त ताजा ताजा त्यो त पकाएको रगत त खान्न यार भनेर मनले खानै सकेन, घिन लाग्यो कि। अब हेल्थको हिसाबले त झन् राम्रो हुन्छ भन्छ के अरे होइन। यहाँ लेखेको छ पिपुल आर इन बिलिभ द्याट ड्रिङ्किङ फ्रेस ब्लड अफ याक ट्रिट्स gastric acidity and other bowel related diseases as the egg feed and fishes of such as Asagumba, Jatamasi, Ponchauli growing in the highlands faster. It costs around 60 to drink glass of egg blood and नेपाली 60 रुपियाँमा पाइन्छ भनेर लेखाएको छ। अनि पेटको सबै रोगलाई ठिक गर्छ भनेर लेखाएको छ है। अब फेरि ठिक गर्छ होइन, ठिक गर्छ भन्ने विश्वास छ, त्यो कुरा डिफ्रेन्स छ त्यहाँ होइन। द ब्राइड म्यारिड द फ्रुट एन्ड सन, सूर्य र फललाई चाहिँ छोरीको बिहे, केटीको बिहे हुन्छ भने यो चाहिँ सबैमा हुँदैन होइन, नेवारहरूको मात्रै हुन्छ। बेल विवाह अनि गुफा राख्ने भनेर यो समथिङ गरेर भनेर त्यसपछि गुफा कति दिन राख्छ, निकालेपछि चाहिँ घामसित विवाह गराइदिन्छ है। के लेख्छ When the newary girl is in 7 or 8 years old, the girl's parents will find a bell husband for her. A bell is a fruit, right? Though this marriage is only a symbolic ceremony. Symbolic gesture मात्रै हो, ट्रेडिसन हो, चलन हो, पहिलेदेखि मानिरहेको होइन। But now not all neighbors will hold this ceremony for अहिले चाहिँ सबै बाउआमाले चाहिँ आफ्नो छोरीको लागि यो गर्दैनन् भनेर लेखाएको छ। मलाई यो चाहिँ थाहा छैन है, मैले चिनेको जति सबैले गरेको चाहिँ मैले थाहा पाएको छु। गुफा राख्ने, एनी गर्ल हु हेज हेल्ड द बेल विवाह विल सेलिब्रेट द सेकेन्ड म्यारेज विथ सन विच विल बी हेल्ड इन द फर्स्ट हाफ अफ द मन्थ्स आफ्टर द गर्ल्स फर्स्ट मेन्सुरेसन। पहिलोचोटि पिरियड भइसकेको महिनाभित्रै, त्यही महिनाभित्रमा उसको घामसित विवाह गराइदिने भनेको छ है। यो दुइटै चाहिँ। अनि त्योभन्दा त लिभिङ गडनेस भनेर हाल्यो भने थियो होइन, त्यो कल्चरमा त सुन्दा बढी त्यो संसारभरि काहीँ देख्न नपाउनु त गडनेस होला बरु होइन। ओपन एयर सेरेमनी क्रिमेसन भनेर रहेछ कि, ओपन एयर क्रिमेसन। यो कहाँको, यो पशुपतिको फोटो चाहिँ, फोटो यहाँ के को देखायो भनेर हेरेको कि, पशुपतिको फोटो देखायो, जलाएको देखायो काठमा। अहिले त अब इलेक्ट्रिक पनि छ होइन। देयर इज अ फेमस टेम्पल लेखा रहेछ, देयर इज अ फेमस टेम्पल नेम्ड पशुपतिनाथ इन काठमाडौँ नेपाल। In the past 1600 years, countless Hindus have come here to worship their supremacy Shiva. Om Namah Shivaya. Nepal is the country of Hinduism. Country of Hinduism.
नेपाल इज कन्ट्री विथ मोस्ट पिपल बिलिभ इन हिन्दुजम भने मेरो इङ्ग्लिस स्ट्रक्चर मलाई आफू त सोचेर जे ठिक लाग्छ त्यही ठिक लाग्छ है। विथ हिन्दुज एकाउन्टिङ फर 86% अफ द टोटल पपुलेसन, हिन्दुज इन नेपाल आर क्रिमेटेड इन अकर्डिङ्स विथ द हिन्दू ट्रेडिसन आफ्टर देयर डेथ। द मोस्ट फेमस प्लेस इज पशुपतिनाथ। चितवनतिर देवघाट त्रिवेणी धाम त्यहाँ पनि फेमस है। ओपन एयर यो क्रिमेसन हेर्नको लागि चाहिँ होइन बाहिर खुल्ला रूपमा जलाएको भन्नु खोजेँ, अब त्यो ठिकै छ। ओपन एयरै हुन्छ हाम्रो ट्याक्क बागमतीमा अगाडि लगेर होइन। अहिले त पानी कतिको फोहोर भयो। अमेजिङ इलोपमेन्ट इन द जेनरल इलोपमेन्ट इज द गर्ल एन्ड बोय सिक्रेटली स्केप फ्रम देयर फ्यामिलीज एन्ड गेट म्यारिड इन प्राइभेट, बट इट्स नट एज सिम्पल एज इट साउन्ड। इन नेपाल द इलोपमेन्ट इज लाइक when the Guru people and the Limbu people, Guru होइन होला गुरुङ लेख्न खोजे होला, Limbu people or even many ethnic groups are gathering together. As long as any boy falls in love with the girl at the first sight, they can leave the party, run away immediately. यो चाहिँ गुरुङ मगरहरूको चाहिँ केही ग्यादरिङहरू पार्टी सार्टी हुँदा त्यो यस्तो यस्तो डान्स गर्छ नि, त्यो डान्सहरूमा यो मैले बन्दीपुर पारीको उतापट्टिको डाँडामा देखेको थिएँ। अनि मैले अर्को कुन ठाउँमा यो सुनेको थिएँ, सायद मगरहरूको हो कि कसको, त्यहाँ चाहिँ होइन एक्ज्याक्ट मलाई थाहा भएन। तर यहाँ गुरुङ र लिम्बूहरूको मात्रै हुन्छ भने यसले धेरै इरर गर्न नि सक्छ नि त। अनि त्यहाँ चाहिँ गीत सित गाउने यताउति गर्दाखेरि त्यहाँ कोही मन पऱ्यो भने समातेर उठाएर लिएर जान्छन्। त्यही चाहिँ अमेजिङ इलोपमेन्ट भयो यहाँ, छुट्टै खाले भाग्ने चलन भन्न खोज्यो है। नेपाली एस गुम्बा इन पास्ट इयर्स, नेपाली एस गुम्बा सिमिलर टु के यो मैले फर्स्ट टाइम देखेको वर्ड यार, क्रोडिप्स साइनेसिस रे। यो कुनै साइन्टिफिक नेम होला केही होइन, बिर्सिसकेँ मैले। हर्बल मेडिसिन गुड फर हेल्थ, मोस्ट पिपल इन द हिमालयज अफ नेपाल आर इन्गेज इन बिजनेस अफ नेपालको हिमालतिर मोस्ट पिपल चाहिँ एसागुम्बाको बिजनेसमा लागेको हुन्छ भनेर लेख्छ। यता एसागुम्बाको बिजनेसमा अरे एसागुम्बा टिप्न चाहिँ अलि त्यो टिप्ने टाइममा सबै जस्तो पाहाडको म्याक्सिमम् पिपल जान्छ, डाँडा एकदम एसागुम्बा पाउने एरिया वरिपरि बस्ने भन्यो भने हुन्थ्यो। नेपालको माउन्टेन रिजनको सबतिरको सबैजना यही मोस्ट यहीमा हुन्छ, यही काममा लागेको हुन्छ भन्ने कुरो त सरैयाना गलत होइन। It's not artificially planted but grows naturally in high mountains and national parks and most viewers in the rainy season. यो त सुसिलकिरा जस्तो त्यसको पछाडि ढाडमा फङ्गै उम्रे के भनेको थियो त। 8 नम्बरमा आयो, 8 अमेजिङ फ्याक्ट्स हेर्दै थिएँ। 8 नम्बरमा लिभिङ गडनेस चाहिँ बल्ल आयो। Can you imagine what other gods are like immortal life? In Nepal, you can see the living goddess Kumari, who is regarded as the embodiment of Rohit goddess Taleju. Taleju भगवानको के भन्छ कृष्णको प्रतिमा भने जस्तो कि रेप्लिकेट अर्को जन्म पुनर्जन्म भए जस्तो त्यही हो भन्ने कुरा चाहिँ लिन्छ भने है। यहाँ यो चाहिँ एक्ज्याक्टली के छ थाहा छैन, तर 32 गुण भएको अनि बच्चा चाहिन्छ के समथिङ त्यस्तो मलाई लाग्यो। दिस कस्टम ओरिजिनेटेड इन द 17th सेन्चुरी, 17th सेन्चुरीदेखिको ट्रेडिसन फलोअप भइरहेको त्यो नि हो। इन एडिसन टु द क्यापिटल काठमाडौँ, सेभरल लार्ज सिटिज हेभ लोकल कुमारीज। यो चाहिँ मलाई राम्ररी थाहा छैन होइन। काठमाडौँमा देशको मेन मुख्य एउटा कुमारी त हुन्छ, अब लोकल कुमारीहरू पनि हुन्छ हरेक ठाउँमा भन्यो होइन, त्यो कुरा चाहिँ मलाई थाहा छैन। अब यसको कसरी ल्याउने तरिका के छ भनेर डिटेल्समा एक्सप्लेन पनि दिएको छ, त्यो चाहिँ मैले कुमारीहरूको भिडियो हेरेको थिएँ, त्यो थाहा छ, त्यो चाहिँ हेर्नु जरुरी आएन। यहाँ अमेजिङ फ्याक्ट्सहरू चाहिँ नेपालको त्यति अमेजिङ चाहिँ लागेन। जस यो फ्याक्ट्सहरू चाहिँ के यो वेबसाइटको नाम म वेबसाइटले देखाएर छोडिदिन्छु है कुन वेबसाइटमा मैले हेरेको भनेर। The facts that they showed here are not actually that amazing or surprising, and some of them are not just facts, they are something that we do. So if you have got some other facts and amazing facts, then comment below है। केही नौलो अचम्म लाग्ने नेपालको फ्याक्ट्सहरू छ भने त्यो भन्नु होला। यो गोर्खा सोर्खाको कहानी सुनाएको भने फ्याक्ट्स हुन्थ्यो होला, झन्डा नेपालको यस्तो डिजाइन छ भन्यो भने अरूको लागि त फ्याक्ट्स हुन्थ्यो होला नि त। संसारको लागि नौलो अमेजिङ सरप्राइजिङ भन्दा हाम्रो लागि त अब सबै यो फ्याक्ट्स भन्नुभन्दा नि देशको अर्को एउटा फ्याक्ट चाहिँ अरूलाई सुनाउनलाई के हुन्थ्यो भने कहिले पनि कोलोनाइजेसन भएन, कहिले पनि कुनै देशले कब्जा गर्न सकेन।
बुद्ध यहीँ जन्मिया हो, अब बुद्धको रुलसुल मान्ने नमान्ने आफ्नो ठाउँमा छ होइन, तर दिनरात जहाँ झगडा गर्दै नेपाली चाहिँ बुद्ध जन्मिया भन्ने भन्नलाई बाटो चाहिँ पाइए जोस्। संसारको सबैभन्दा अग्लो हिमाल र सबैभन्दा गहिरो खोज भन्छ कि के भन्छ त्यसलाई होइन, जोस् यस्तो चाहिँ फ्याक्ट्समा पढ्थ्यो होला। के चाहिँ अचम्म र नौलो जस्तो लाग्छ, के चाहिँ तपाईँहरूलाई सुनाउनु मन लाग्छ, नेपाल कसरी चिनाउनु मन लाग्छ, आफ्नो आफ्नो विचारहरू चाहिँ कमेन्ट गर्नु होला है त।